तपाईहरू जस्ता मिलेमतोका सरकार रहन्जेल हामी जिउँदो रहनु पनि एक किसिमको जित हो हाम्रो। उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो, यता नेपाली कांग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दाई हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौं भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? सभामुख महोदय, आफूहरूले भने बमोजिम सरकारी वकिलले मुद्दा लगेन भन्दै रातारात उसको सरुवा गरेर न्यायालयलाई प्रभावित गर्न खोजेको होइन। अझै उक्त सरकारी वकिलका विषयमा के जातीय अनुसन्धान समिति बनाएर सम्मानित अदालतका न्यायाधीशमाथि त्रास पैदा गर्न खोजिएको होइन र? रक्षक नै भक्षक हुने हो भने अर्थात् यस गरिमामय सदनको नियमावली 2079 को रक्षा कसले गर्ने? के यो नियमावलीको औचित्य अब सकिएको हो? यसको कानुनी निराकरण त न्यायालय समक्ष अवश्य खोजिन्छ नै, तर आफैले बनाएको कानुनको अवमूल्यन गर्दै गर्दा यसको नैतिक जवाफ कसले दिने? त्यसकारण म सोध्दैछु, संसद विघटनमा साथ नदिएका कारण कुनै न्यायमूर्तिलाई प्रधान न्यायाधीश नबनाउने सम्मको धम्की दिन सक्ने तपाईहरू जस्ता मिलेमतोका सरकार रहन्जेल हामी जिउँदो रहनु पनि एक किसिमको जित हो हाम्रो। यस्ता दृष्टान्त थुप्रै छन् सभामुख महोदय। 2/3 सरकारले जे गर्दा पनि हुने भएको छ। यहाँ अन्यायको हद पार गरिसकेकाको अगाडि हामीले अन्याय भयो भनेर पनि बोल्नै नपाइने हो र सभामुख महोदय? मूल अभियोग अदालतमा विचाराधीन भएका बेला पूरकमा अनुसन्धान चलिरहेको थियो, यता हाम्रो सभापतिलाई जिल्ला घुमाउने हो भन्दै सञ्चार माध्यममा बोल्दै हिँड्ने छानबिन समितिका सभापति स्वयंलाई चाहिँ के भन्ने सभामुख महोदय? थुन्चेको बसमा उक्त जिल्लाको र उच्च सहकारी वकिलले नपुगेर विभिन्न जिल्लाहरूबाट सरकारी वकिलको लावा लस्कर लगाएर बस लम्ब्याउने उद्देश्यलाई अदालतमा प्रभाव पार्न खोजिएको होइन र? बनाएको सदनको मूल कानुनलाई नै लथ्याउँदै गलत दफा उपयोग गरेर निलम्बन गर्न आतुर देखिँदा यस गरिमामय सङ्घीय संसदले गरेको निर्णयमाथि उठेको नैतिकतामाथिको प्रश्नको जवाफ खोज्ने कि नखोज्ने? ड्यू प्रोसेस अफ ल अर्थात् कानुनको समुचित प्रक्रियाको खिल्ली उडाउँदै 2081 पौष 8 गते सङ्घीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 का हवाला दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री शमशेद रवि लामिछानेको संसद पद निलम्बनको सूचना जारी गर्यो। नेपालको संविधान अनुसार शक्ति पृथकीकरणको सिद्धान्तलाई आधार मानेर नेपालको शासकीय प्रणालीमा रहेका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जसले सरकारको संरचना र सञ्चालन नियमन गर्न, संविधानको पालना गर्न र नागरिकको अधिकारको रक्षा गर्न आफ्नै विशिष्ट भूमिका निर्वाह गरेका हुन्छन्। कस्तो अवस्थामा संसदलाई निलम्बन गर्न सकिन्छ भनेर स्पष्ट कानुन नियमावलीको दफा 248 को उपदफा 3 ले स्पष्ट व्याख्या गरेको अवस्थामा यसलाई नजरअन्दाज गर्दै सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को हवाला दिँदै गर्दा मेरो प्रश्न सम्माननीय सभामुखज्यूलाई, हाम्रो पार्टीका सभापतिको संसद पदमाथि भएको अन्यायपूर्ण निलम्बन प्रक्रियाको विषयमा यस सदनमा कुरा उठाउँदा अदालतमा विचाराधीन मुद्दाका विषयमा बोल्न मिल्दैन भन्ने तर्क गरिएको सुनियो। हुन त म कानुनको विद्यार्थी होइन, यद्यपि यो विषयमा चर्चा गर्ने माननीयज्यूहरूलाई सभामुख मार्फत म केही प्रश्न राख्न चाहन्छु र प्रश्न पनि पार्न चाहन्छु। यो विषय अहिलेसम्म सम्मानित न्यायालयमा त प्रवेश गरेकै छैन, तर धैर्य गर्नुहोस्, त्यो प्रक्रिया पनि पुरा गर्नेछौँ। हिजो सम्बन्धित सहकारीको मूल मुद्दा अदालतमा विचाराधीन नै थियो, जुन बेला नेपाली कांग्रेसले यही सहकारीका विषयमा हाम्रो नेता केन्द्रित संसदीय छानबिन समितिको माग गरेको थियो। के त्यति बेला अदालतको विषय उठान गर्न मिलेको थियो? भ्रष्टाचारीहरूको पकडमा रहेको कार्यपालिकाले राज्य शक्तिको चरम दुरुपयोग गर्दै यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई निस्तेज पार्न गरी रचिएका षड्यन्त्र र राजनीतिक प्रतिशोधपूर्ण व्यवहारको हिस्सेदार के यो व्यवस्थापिका पनि भएको हो र? होइन भने कुनै पनि अनिष्ट हुनुभन्दा अगाडि नै सङ्घीय सांसद सचिवालयले लिएको गलत कदमलाई सच्याउँदै सार्वभौम सदनको गरिमालाई बचाउन राष्ट्रसभा सभापतिमाथि भएको त्रुटिपूर्ण निलम्बन प्रक्रियालाई सच्याउँदै प्रतिनिधि सभा नियमावली 2079 को रक्षा गर्नका लागि सम्माननीय सभामुखज्यूले यथाशक्य चाँडो आवश्यक कदम चाल्नुहुन्छ भन्ने आशा लिएको छु। सम्माननीय सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण विषय, स्टक एक्सचेन्जको लाइसेन्स प्राप्तिका लागि जग्गा नै बैनास्वरूप दान उपलब्ध गराएको अफवाह समेत नफैलिएको होइन। त्यो बाहेक 5 अर्बसम्मको खेलको चर्चा स्वयं प्रधानमन्त्रीज्यूले पनि चर्चा गरेको तथ्य जगजाहेरै छ। यद्यपि सम्मानित अदालतको संवैधानिक इजलासमा विचाराधीन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन विषयलाई सरकारले जुन व्यतिथिपूर्ण पाटोबाट लाइसेन्स दिने प्रक्रिया अगाडि बढाएको छ, यसको घोर भर्त्सना गर्दै सरकारले यस सम्मानित सदनमा उपस्थित भएर यसको स्पष्ट जवाफ दियोस् भनी माग राख्दछु। धन्यवाद। व्यवस्थापिका कार्यपालिकाको चरणमा तुम शरणम भएको नै हो त? ड्यू प्रोसेस अफ ल अर्थात् कानुनको समुचित प्रक्रियाको खिल्ली उडाउँदै 2081 पौष 8 गते सङ्घीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 का हवाला दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री शमशेद रवि लामिछानेको संसद पद निलम्बनको सूचना जारी गर्यो। नेपालको संविधान अनुसार शक्ति पृथकीकरणको सिद्धान्तलाई आधार मानेर नेपालको शासकीय प्रणालीमा रहेका
तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जसले सरकारको संरचना र सञ्चालन नियमन गर्न, संविधानको पालना गर्न र नागरिकको अधिकारको रक्षा गर्न आफ्नै विशिष्ट भूमिका निर्वाह गरेका हुन्छन्। सार्वभौम गरिमामय सदनको सबै कारबाही प्रक्रिया अगाडि बढाउन नेपालको संविधानको धारा 104 को उपधारा 1 र 2 बाट निर्देशित भई बनेको प्रतिनिधि सभा नियमावली 2079 नै यही गरिमामय सङ्घीय संसदको मूल कानुन हो भनेर सर्वोच्चले नै व्याख्या गरिसकेको नजिर रहेको अवस्थामा सङ्घीय सदनको गरिमा बचाउन भूमिका खेल्नुपर्नेले आफैले बनाएको सदनको मूल कानुनलाई नै लथ्याउँदै गलत दफा उपयोग गरेर निलम्बन गर्न आतुर देखिँदा यस गरिमामय सङ्घीय संसदले गरेको निर्णयमाथि उठेको नैतिकतामाथिको प्रश्नको जवाफ खोज्ने कि नखोज्ने, अर्थात् कस्तो अवस्थामा संसदलाई निलम्बन गर्न सकिन्छ भनेर स्पष्ट कानुन नियमावलीको दफा 248 को उपदफा 3 ले स्पष्ट व्याख्या गरेको अवस्थामा यसलाई नजरअन्दाज गर्दै सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को हवाला दिँदै गर्दा मेरो प्रश्न सम्माननीय सभामुखज्यूलाई रक्षक नै भक्षक हुने हो भने अर्थात् यस गरिमामय सदनको नियमावली 2079 को रक्षा कसले गर्ने? के यो नियमावलीको औचित्य अब सकिएको हो? यसको कानुनी निराकरण त न्यायालय समक्ष अवश्य खोजिन्छ नै, तर आफैले बनाएको कानुनको अवमूल्यन गर्दै गर्दा यसको नैतिक जवाफ कसले दिने? त्यसकारण म सोध्दैछु, हाम्रो पार्टीका सभापतिको संसद पदमाथि भएको अन्यायपूर्ण निलम्बन प्रक्रियाको विषयमा यस सदनमा कुरा उठाउँदा अदालतमा विचाराधीन मुद्दाका विषयमा बोल्न मिल्दैन भन्ने तर्क गरिएको सुनियो। हुन त म कानुनको विद्यार्थी होइन, यद्यपि यो विषयमा चर्चा गर्ने माननीयज्यूहरूलाई सभामुख मार्फत म केही प्रश्न राख्न चाहन्छु र प्रश्न पनि पार्न चाहन्छु। यो विषय अहिलेसम्म सम्मानित न्यायालयमा त प्रवेश गरेकै छैन, तर धैर्य गर्नुहोस्, त्यो प्रक्रिया पनि पुरा गर्नेछौँ। हिजो सम्बन्धित सहकारीको मूल मुद्दा अदालतमा विचाराधीन नै थियो, जुन बेला नेपाली कङ्ग्रेसले यही सहकारीका विषयमा हाम्रो नेता केन्द्रित संसदीय छानबिन समितिको माग गरेको थियो। के त्यति बेला अदालतको विषय उठान गर्न मिलेको थियो? उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो? यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दायी हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? सभामुख महोदय, आफूहरूले भने बमोजिम सरकारी वकिलले मुद्दा लगेन भन्दै रातारात उसको सरुवा गरेर न्यायालयलाई प्रभावित गर्न खोजेको होइन। अझै उक्त सरकारी वकिलका विषयमा के जातीय अनुसन्धान समिति बनाएर सम्मानित अदालतका न्यायाधीशमाथि त्रास पैदा गर्न खोजिएको होइन र? मूल अभियोग अदालतमा विचाराधीन भएका बेला पूरकमा अनुसन्धान चलिरहेको थियो, यता हाम्रो सभापतिलाई जिल्ला घुमाउने हो भन्दै सञ्चार माध्यममा बोल्दै हिँड्ने छानबिन समितिका सभापति स्वयंलाई चाहिँ के भन्ने सभामुख महोदय? थुन्चेको बहसमा उक्त जिल्लाको र उच्च सहकारी वकिलले नपुगेर विभिन्न जिल्लाहरूबाट सरकारी वकिलको लावा लस्कर लगाएर बहस लम्ब्याउने उद्देश्यलाई अदालतमा प्रभाव पार्न खोजिएको होइन र? संसद विघटनमा साथ नदिएका कारण कुनै न्यायमूर्तिलाई प्रधान न्यायाधीश नबनाउने सम्मको धम्की दिन सक्ने तपाईहरू जस्ता मिलेमतोका सरकार रहन्जेल हामी जिउँदो रहनु पनि एक किसिमको जित हो हाम्रो। यस्ता दृष्टान्त थुप्रै छन् सभामुख महोदय। 2/3 को सरकारले जे गर्दा पनि हुने भएको छ। यहाँ अन्यायको हद पार गरिसकेकाको अगाडि हामीले अन्याय भयो भनेर पनि बोल्नै नपाइने हो र सभामुख महोदय? भ्रष्टाचारीहरूको पकडमा रहेको कार्यपालिकाले राज्य शक्तिको चरम दुरुपयोग गर्दै यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई निस्तेज पार्न गरी रचिएका षड्यन्त्र र राजनीतिक प्रतिशोधपूर्ण व्यवहारको हिस्सेदार के यो व्यवस्थापिका पनि भएको हो र? होइन भने कुनै पनि अनिष्ट हुनुभन्दा अगाडि नै सङ्घीय सांसद सचिवालयले लिएको गलत कदमलाई सच्याउँदै सार्वभौम सदनको गरिमालाई बचाउन रासपा सभापतिमाथि भएको त्रुटिपूर्ण निलम्बन प्रक्रियालाई सच्याउँदै प्रतिनिधि सभा नियमावली 2079 को रक्षा गर्नका लागि सम्माननीय सभामुखज्यूले यथाशक्य चाँडो आवश्यक कदम चाल्नुहुन्छ भन्ने आशा लिएको छु। सम्माननीय सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया तीव्र गतिमा अगाडि बढेको समाचारबाट सुनिराखिएको छ। रासपाले आफ्नो वाचापत्रमा भनेको छ, प्रतिस्पर्धी सेवा प्रदायक संस्था भएमा त जनताले सहज र गुणस्तरीय सेवा प्राप्तिमा सुधार हुन्छ भन्ने त हुन सक्दछ, तसर्थ नयाँ स्टक एक्सचेन्जको स्थापना त हाम्रो पनि माग हो। तर के भ्रष्टाचार र घुस प्रकरणले नगिजोलिकन मापदण्डका आधारमा भएको संस्थाको सुधार र प्रतिस्पर्धी संस्था संरचना खडा गर्न सकिँदैन? स्टक एक्सचेन्जको लाइसेन्स प्राप्तिका लागि जग्गा नै बैनास्वरूप दान उपलब्ध गराएको अफवाह समेत नफैलिएको होइन। त्यो बाहेक 5 अर्बसम्मको खेलको चर्चा स्वयं प्रधानमन्त्रीज्यूले पनि चर्चा गरेको तथ्य जगजाहेरै छ। यद्यपि सम्मानित अदालतको संवैधानिक इजलासमा विचाराधीन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन विषयलाई सरकारले जुन व्यतिथिपूर्ण पाटोबाट लाइसेन्स दिने प्रक्रिया अगाडि बढाएको छ, यसको घोर भर्त्सना गर्दै सरकारले यस सम्मानित सदनमा उपस्थित भएर यसको स्पष्ट जवाफ दियोस् भनी माग राख्दछु। धन्यवाद।